नमस्ते, म एन्जल धिमाल, म डियरवर्क सिफल स्कुलको कक्षा 4 पढ्छु। आज म हाम्रो चेयरम्यान रुद्रराज पाण्डेसँग कुरा गर्न गइरहेको छु। नमस्ते हजुरलाई, यो कुराकानीमा स्वागत छ। धन्यवाद। हजुर आफ्नो बारेमा केही भनिदिनुहोस् न। मेरो नाम रुद्र पाण्डे त थाहा भइहाल्यो। म अमेरिकामा बस्छु, वर्षको 3-4 पटक नेपाल आउँछु। म धादिङमा जन्मेको नौबिसे भन्ने ठाउँमा, अनि म 50 वर्ष नागिसकेँ, धेरै बुढो भइसकेँ। हेर, मेरो 2 छोरीहरू छन्, त्यही हो मेरो बारे। अरू के भनौँ, अरू केही छ जान्नुपर्ने? हजुर, सानो हुँदा कुन स्कुलमा पढ्नुभयो? म सानो हुँदा फेरि थुप्रै स्कुलमा पढेँ। पहिलो पटक म स्कुल जान म 8 वर्षको भइसकेको थिएँ। 8 वर्षमा हुँदा 1 कक्षामा पढेको मैले। त्यो पछि 1 कक्षा र 2 कक्षा एउटा स्कुलमा पढेँ दिल्ली बजारमा, अनि 3 कक्षा मैले पढ्दै पढिनँ। 4 कक्षा टङ्गालमा एउटा स्कुल थियो, त्यहाँ पढेँ। अनि 5 कक्षा संस्कृत स्कुलमा पढेँ, रानी पोखरीको छेउमा थियो, 3 संस्कृत पाठशाला भन्ने। अनि 6 कक्षा जनप्रभावमा पढेँ, कालीमाटीमा। अनि 7-10 पदोन्नतिमा पढेँ। थुप्रै स्कुलहरू चाहेको छ मैले। हजुर, सानो हुँदा के बन्ने सपना देख्नुहुन्थ्यो? ओ, सपना सानो हुँदाखेरि म के, हामी गाउँमा थियौँ होइन, गाउँमा सबभन्दा ठुलो को हुन्थ्यो थाहा थियो? हाम्रो गाउँमा जसले ट्रक चलाउँथ्यो नि, ट्रक ड्राइभर हुन्थ्यो नि। म सानो हुँदा जहिले पनि त्यो ट्रक ड्राइभर भन्ने सपना देख्थेँ, किनभने ट्रक ड्राइभर त सबै पावर हुन्थ्यो नि। ट्रक ड्राइभर रोक्यो भने गाडी चढ्न पाउने, रोकेन भने गाडी चढ्न नपाउने। त्यही भएर सपना भन्ने कुरो मान्छेको परिस्थितिअनुसार बदलिँदै जान्छ। सपना देखाउने त्यही भएर के हुनु पऱ्यो भने, मलाई कसले पनि सपना कसरी देख्ने भन्ने सिकायो, बुझ्यो? बुझेन, स्कुल पढ्दाखेरि टिचरको काम हो, शिक्षकको काम चाहिँ विद्यार्थीलाई सपना यस्तो देख्नुपर्छ भन्ने देखाउने। त्यही भएर मैले यो डियरवाक सिफल स्कुल किन खोले भनेदेखि, मलाई कसरी सपना देख्न सिकाएनन्, अनि मैले चाहिँ मेरो विद्यार्थीहरूलाई चाहिँ यस्तो सपना देख्न सिकाउँछु भनेर, राम्रो राम्रो सपना देख्न सिकाउनको लागि यो स्कुल खोलेको हो। हजुर, पहिला ट्रक ड्राइभर बन्ने सपना देख्नुहुन्थ्यो, बन्नुभयो त? बन्नेन, हेर न, अनि पछि गएपछि मैले एसएलसी पढेँ, अनि त्रिचन्द्रमा आइएससी पढेँ। आइएससी पढेपछि म पाकिस्तानमा इन्जिनियरिङ गर्न गएँ, अनि म सफ्टवेयर इन्जिनियर बनेँ। सफ्टवेयर इन्जिनियर बनेर यहाँ आएर कम्पनी खोलेँ काठमाडौँमा, होइन, पछि काठमाडौँमा 5-6 वर्ष कम्पनी चलाएर खोलेपछि अमेरिका गएँ। अमेरिका गएर फेरि सफ्टवेयर इन्जिनियरिङ मन परेन, होइन, त्यो पछि इकोनोमिक्स पढेँ। इकोनोमिक्स पढेर अनि इकोनोमिक्समा पिएचडी गरेँ, अनि त्यो पछि फेरि सफ्टवेयरमा काम गर्न आएँ। सपना भन्ने कुरा ठुलो देख्नुपर्छ होइन, तर त्यो ठुलो सपना पछि बदलिनु पनि सक्छ परिस्थितिअनुसार। त्यही भएर तिमीहरू सबै विद्यार्थीहरूले के देख्नु पऱ्यो भने, ठुलो ठुलो सपना देख्नु पऱ्यो। अहिले म देशको प्रधानमन्त्री बन्छु भन्ने सपना देख्नु पऱ्यो, होइन, म सुप्रिम कोर्टको जज भन्ने सपना देख्नु पऱ्यो, ठुलो कम्पनी खोल्छु भन्ने सपना देख्नु पऱ्यो। पछि बदलिनु नै सक्छ, तर सपना चाहिँ ठुलो देख्नु पऱ्यो। कुरा बुझ्यो? कस्तो लाग्यो मेरो सपना? गुड। हजुर, अमेरिका गएर पढ्नुभयो, सफल हुनुभयो, यहाँ आएर विद्यालय किन खोल्नुभयो? धेरै राम्रो प्रश्न सोध्यो तिमीले। अब पहिला आफू सानो हुँदाखेरि के भएको थियो भने, विद्यालय धेरै चाहेँ नि, मैले अघि भनेको थिएँ नि, 5-6 स्कुल चाहेँ होइन। त्यो 5-6 स्कुल चार्नुको मतलब के भने, कुनै स्कुलमा पनि चित्त बुझेन कि, कोही स्कुलमा के नहुने, कोही स्कुलमा केही नहुने, कोही स्कुलमा विद्यार्थीहरू धेरै हुने होइन, काहीँ अब टिचरै नआइदिने कुनै स्कुलमा। अनि मैले अघि भने जस्तो स्कुल टिचरहरूले ठुल्ठुलो सपना देखाउनु नसिकाउने। मैले के सोचेँ भनेदेखि, एउटा यस्तो स्कुल खोल्नु पऱ्यो नेपालमा जुन स्कुललाई चाहिँ मैले सोचेको जस्तो मोडलले बनाउनु पऱ्यो। के हुनु पऱ्यो, तिमी ठुलो भएपछि तिमीलाई के बन्न मन लाग्छ, जे बन्न मन लाग्यो हामीले के कुरा थाहा पाउनु पऱ्यो, बोल्न जान्नु पऱ्यो अनि लेख्न जान्नु पऱ्यो होइन। सबभन्दा ठुलो कुरा स्कुलले बोल्न, लेख्न र पढ्न सिकाउनु पऱ्यो। पढ्न भन्दा मैले तिमीले हजारौँ किताब पढाइ हुनु पऱ्यो स्कुल पढिन्थ्यो भने। हाम्रो स्कुलले कम किताब पढाउँछ, अनि मान्छे हजारौँ मान्छेको अगाडि गएर भाषण गर्न सक्ने हुनु पऱ्यो। सिकाउँछ त स्कुलले, सिकाउँछ नि, हो त्यो कुरा सिकाउनको लागि होइन, लेख्न पर्नु पऱ्यो। तिमीले यस्तो यस्तो ठुल्ठुलो किताबहरू लेख्न सक्नु पऱ्यो होइन, त्यो सबै गर्नको लागि चाहिँ स्कुलले सिकाउने हो। त्यसै भएर मैले यस्तो स्कुल खोल्न चाहन्थेँ जहाँ चाहिँ तिमीहरू जस्तो सानो केटाकेटीलाई चाहिँ सबै कुरा सिकाउने, लेख्न पनि एकदम सिपालु, बोल्न पनि एकदम सिपालु, पढ्न पनि धेरै किताब पढाउने, त्यस्तो स्कुल खोल्ने मलाई इच्छा थियो। त्यो भएर डेयरवाक सिफल स्कुलमा हामीले त्यहीलाई फोकस गरेका छौँ, बुझ्यौ? बुझेन, तिमीहरू ठुलो त्यहाँ पढ्दै गएपछि के हुनु पऱ्यो भने, तिमीहरूले त्यहाँ हजारौँ मान्छे बसेको छ भने तिमीले त्यहाँ उभिएर भाषण गर्न सक्नु पऱ्यो। तिमीले सोध्नु पऱ्यो, म नेपाल चलाउँछु एक दिन, देशको प्रधानमन्त्री बन्छु भनेर भन्नु सक्छौ, सक्दिनौ? सक्छौ होइन। कोही साथीले सोध्नु पऱ्यो, म नेपाल आर्मीको चिफ बन्छु भनेर सोध्नु पऱ्यो। कसैले नेपाल पुलिसको चिफ बन्छु भनेर सोध्नु पऱ्यो। कसैले सुप्रिम कोर्टको चिफ जस्टिस बन्छु भनेर सोध्नु पऱ्यो। देश चलाउने कुरा सोध्नु पऱ्यो, बुझिनौ? होइन, देशमा यस्तो फोहोरहरू छ नि, अनेक फोहोर छ, बाटामा फोहोर फ्याल्या हुन्छ, सडकमा खाल्टै खाल्टा छ, कसले बनाउने, हामीले बनाउने होइन। हो, त्यो कुरा सिकाउन चाहन्छु म विद्यार्थीहरूलाई, तिमीहरूलाई, अनि तिमीहरू ठुलो भएपछि भ्रष्टाचार गर्नुहुन्न भनेर सिक्नु पऱ्यो नि।
स्कुलले हो त्यस्तो कुरा सिकाउनु पर्यो, राम्रो राम्रो कुरा सिकाउनु पर्यो। जब हाम्रो विद्यार्थी यताबाट गएपछि सबै राम्रो कुरा सिक्यो भने देश राम्रो बन्यो नि। हो तिमीले सिकिरहेको छौ कि छैन अहिले? के सिकिरहेको छौ? गुड जब, ओके। उसो भए सिफल स्कुलले हाम्रो सपनालाई कसरी साकार बनाउँछ त? धेरै कुरा छ यसमा, तुरुन्त एउटै सेन्टेन्समा जवाफ दिन मिल्दैन। म एउटा दुईवटा कुराहरू भन्छु। एउटा कुरा त हामीले सिफल स्कुलमा के गरेका छौँ भने विद्यार्थीहरूको सङ्ख्या कम छ एउटा कक्षामा, 24 जनाभन्दा बढी राख्न दिँदैनौँ हामीले, होइन? भनेपछि एउटा टिचरले 24 जना विद्यार्थीलाई पढ्न, सबै विद्यार्थीलाई चिन्यो नि टिचरले, शिक्षकले चिन्ने भयो, अनि शिक्षकलाई थाहा हुने भयो कुन विद्यार्थी कुनमा राम्रो छ, कुन विद्यार्थीलाई के बन्न मन छ, कसैलाई आर्टिस्ट बन्न मन होला होइन, कसैलाई राइटर बन्न मन होला होइन, कसैलाई गएर सफ्टवेयर इन्जिनियर बन्न मन होला, अनेक सबैलाई थाहा भयो। त्यही अनुसार टिचरहरूले चाहिँ के गर्नुहुन्छ भने यो विद्यार्थी यसमा राम्रो छ, यसमा हेल्प गरौँ भनेर सबै विद्यार्थीको आफ्नो गुण हुन्छ, आफ्नो क्षमता हुन्छ। त्यही अनुसार सिफल स्कुलमा चाहिँ शिक्षकले प्रत्येक विद्यार्थीलाई चिनेर हामी मद्दत गर्छौँ, अनि त्यो विद्यार्थीहरूलाई हामी विभिन्न क्लब एक्टिभिटिजमा इन्भल्भ गराउँछौँ, एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा। एक्स्ट्रा करिकुलर एक्टिभिटीमा इन्भल्भ भएपछि कोही राइटिङ क्लबमा इन्भल्भ हुन्छन्, कोही डिबेट क्लबमा इन्भल्भ हुन्छन्, बोल्न जान्छन् होइन, कोही गएर आर्टिस्ट क्लबमा इन्भल्भ हुन्छन्, आर्टहरू गर्न जान्छन्, कोही गएर ड्रामा क्लबमा इन्भल्भ हुन्छन्, अब पछि गएर मुभी स्टार बन्लान् होइन, कुनै विद्यार्थीहरूले गएर के गर्लान् भने सोसियल सर्भिस क्लबमा इन्भल्भ भनन्, अरूलाई हेल्प गर्नुपर्छ भन्ने थाहा हुन्छ। कुनै विद्यार्थीहरूले गएर वातावरण सम्बन्धी क्लबमा इन्भल्भ भनन्, यो वातावरण नेपालमा यस्तो लगेर हेर्दाखेरि घामै लाग्दैन, धुलो धुलो छ, यो कसरी सफा गर्ने भन्ने कुरा हुन्छ। सो त्यसै भएर हामीले के रहेछ उनीहरूको सपना अनुसार त्यसै गरी उनीहरूलाई परिचालन गर्छौँ, ल तिमीले यस्तो सपना बन्नु मन छ, तिमीलाई यो बन्न मन छ भनेर सोध्छौँ हामीले। सो ल ल तिमीलाई हामी हेल्प गर्छौँ भनेर भन्छौँ होइन। अनि त्यसै भएर हाम्रो सिफल स्कुलमा अरू कुरा के छ भने टिचरहरू जहिले पनि फुल टाइम हुनुहुन्छ, जहिले पनि स्कुलमै बसिराख्नुहुन्छ। टिचर र विद्यार्थीको रिलेसनसिप एकदम राम्रो गरेका छ हामीले। अनि प्रत्येक हामीले प्यारेन्ट्सहरूलाई पनि चिन्छौँ, सिफल स्कुलको टिचरहरूले प्यारेन्ट्सहरूसँग कुरा गरेर, अनि हामीले तिम्रो बुवा आमासँग हाम्रो शिक्षकहरूले कुरा गरेर यस्तो यस्तो के छ कुरा, कस्तो कस्तो कुरा छ तिम्रो बारेमा हामी सल्लाह गर्छौँ, तिमीलाई अगाडि बढाउन हेल्प गर्छौँ थुप्रैतिरबाट। अनि स्कुललाई हामीले सफा राख्छौँ, सिफल स्कुलमा बाथरुम सफा छ कि होइन, सफा गराउँछ हो, त्यो पनि पहिलो कुरा हो। बाथरुमहरू सफा राख्छौँ, अनि स्कुलको सबै एरिया क्लिन छ होइन। अनि अर्को कुरा के सिकाउँछौ हाम्रो समाजमा, तिमी ठुलो भएपछि के बन्नुपर्छ, सपना साकार कसरी हुन्छ, एक आपसमा मिलेर काम गऱ्यो भने सपना साकार हुन्छ, तिमी एक्लै गर्दा केही पनि हुँदैन। अनि हामी सिफल स्कुलमा तिमीहरूलाई टिचरले भन्नुहुन्छ होइन, टिम वर्क गर्नुपर्छ भनेर भन्नुहुन्छ हो, मिलेर हो। अनि त्यही सिकाउँछौँ हामीले, तिमी ठुलो भएपछि यहाँ अहिले हाम्रो देशमा देखिरहेको छ नि कति झगडाहरू भइरहेछ है, किन झगडा भयो त, उनीहरू टिम वर्कै गर्दैन, आफू मिलेर काम गर्नै आउँदैन, एक्लै अगाडि बढ्दैन पनि हुन्छ त हो। त्यही कुरा हामी सिकाउँछौँ सिफल स्कुलमा, तिमीहरू एक्लै गएर हुँदैन, मिलेर काम गर्नुपर्छ भनेर। तिमीहरू त्यही मिल्दै गएपछि पछि गएर तिमीहरू एक आपसमा मिल्छौ। अनि अर्को कुरा हामीले के सिकाउँछौ, तिमीले हाम्रो टिचरले भन्नुहुन्छ होइन, तिम्रो साथीलाई गाली गर्नुहुन्न, धकेल्नुहुन्न भनेर भन्नुहुन्छ होइन। हो त्यो भयो भने हामीले के सिक्छौँ, एक्लै आफूलाई सम्मान गर्न सिक्दैनौँ, सत्कार गर्न सिक्छौँ हो। त्यो भयो भने समाजमा झगडा पन्छ त, झगडा हुँदैन हो। त्यस्तै कुरा नानी सानो सानोदेखि सिक्दै गएपछि एक्लै आफूलाई सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ, माया गर्नुपर्छ होइन, अर्कालाई गाली गर्नुहुन्न भन्ने कुरा सिक्दै गयो त तिमीहरू गएर भजी ठुलो बन्ने हो होइन। अनि तिमीहरू देश चलाउँछौ, सपना साकार गर्छौ, अरू त देश राम्रो हुँदैन। सो सानो सानो कुरा हामीले सिकाउने कुरा के सिकाउँछ त, अर्को साथीलाई सम्मान गर्नु, मिलेर काम गर्नु, इज्जत गर्नु, टिचरलाई सम्मान गर्नु, प्यारेन्ट्सलाई सम्मान गर्नु, त्यस्तो कुरा सिकाउँछौ। त्यो सबै राम्रो कुरा गएछ त सपना साकार भइहाल्छ नि होइन। हजुरले सिफल स्कुलको बारेमा त भन्नुभयो, धन्यवाद। तर नेपालको धेरै विद्यालयहरूमा समस्या छ, यो समस्यालाई समाधान गर्न सिफल स्कुलले के गर्छ त? एउटा हामीले सिफल स्कुलमा के गरेका छौँ भने, तिमीले सुनिरह, तिमी त सानो छौ, अहिले 9-10 क्लासदेखि सुरु भइरहेछ, एउटा फ्लिप क्लास भन्छ। फ्लिप क्लास भने चाहिँ के भनेदेखि, सिफल स्कुलमा हामी सबै सरकारीको किताबहरू पढाउँछौँ, सरकारी स्कुलमा चलाइने किताबहरू, अनि त्यो हाम्रो टिचरले जे पढाउनु हुन्छ त्यो हामीले रेकर्ड गरेका छौँ। त्यो हामी कहाँ राम्रो राम्रो टिचर हुनुहुन्छ, त्यो सबै भिडियो रेकर्ड गरेर हामीले के विचार गरेका छौँ, गाउँ गाउँको स्कुलहरूमा के हुन्छ भने शिक्षकहरू हुनुहुन्न होइन। तिमी गाउँको स्कुलमा गयो भने पुरै स्कुलमा 2-3 शिक्षक हुनुहुन्छ, अब तिम्रो स्कुलमा कतिजना शिक्षक हुनुहुन्छ, टर्न धेरै हुनुहुन्छ नि। सो त हामीले के गर्न खोजेका छौँ भने, पहिलो सिफल स्कुलले नेपालको शिक्षाको समस्या समाधान गर्नको लागि एउटा ठुलो प्रोजेक्ट के गर्न लागेको छ, फ्लिप क्लास मोडल तयार गरेका छ। त्यो मोडल अनुसार हामीले 1-12 सम्पूर्ण कक्षाहरू रेकर्ड गर्छौँ, रेकर्ड गरेर त्यो रेकर्डेड क्लास चाहिँ बाहिरको स्कुलहरूलाई प्रदान गर्छौँ, गाउँको स्कुलहरूलाई।
त्यो कसरी प्रदान गर्छौ भन्ने कि बाहिरको स्कुलमा गएर एउटा ठुलो रूम बनाउँछौ, एउटा ठुलो टिभी राखिदिन्छौ, एउटा कम्प्युटर राखिदिन्छौ, कम्प्युटरमा रेकर्डिङ क्लास सबै राखिदिन्छौ, अनि सोलर प्यानल राखिदिन्छौ, सोलर प्यानलले त्यो कम्प्युटर र टिभी जुन बेला नै चल्छ अनि एउटा बत्ती हुन्छ, विद्यार्थीले जुन बेला नै गएर हेर्न मिल्यो नि, कक्षा छमा पढ्ने पाँचमा पढ्ने विद्यार्थीले विज्ञानको च्याप्टर 9 हेर्नु पऱ्यो भने उनीहरूले खोज्छन् च्याप्टर 9मा कसरी पढाएर चाहिँ के गर्ने रहेछ भनेर थाहा पाउने भयो नि त। त्यही भएर यहाँ पढाएको कुरा देशभरि पुग्ने भयो, हामी त्यसरी हेल्प गर्छौँ। नेपालमा सबभन्दा ठुलो शिक्षाको प्रब्लम के भने शिक्षक नहुनु हो, शिक्षक त हामीले पुर्याउन सक्दैनौँ। के गर्ने त भने राम्रो शिक्षकले पढाएको कुरा देशभरि पुर्याउने रेकर्ड गरेर त्यो गरिरहेछौँ। अनि त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ के विचार छ भने हामीले सिफल स्कुलमा हाम्रो राम्रो गर्दै गएपछि टिचरहरूले राम्रो गरेपछि विद्यार्थीले राम्रो गरेपछि सिफल स्कुलबाट अरू थुप्रै स्कुलहरूले सिकौँ भन्ने चाहन्छौँ हामी। सिक्दै गएपछि राम्रो कुरा त एउटाले सिक्छ अर्कोले सिक्छ धेरै देशभरि फैलिन्छ भन्ने विचार छ हाम्रो। अब तिमीहरू पनि ठुलो भएपछि हाम्रो विचार के छ भने सिफल स्कुलको ग्रेजुएट भएर देशभरि सेवा गर्छौ होइन, अरू स्कुलहरूलाई हेल्प गर्छौ भन्ने। तिमी हेल्प गर्छौ गर्दिन गर्छु? ओके, त्यसरी गर्छौ हामी। ओएचएस भनेको त मैले धेरैचोटि सुनिसकेको छु, यो ओएचएस भनेको चाहिँ के हो? ओ, ओएचएस भने ओपन हाउस सेसन भने हो। अनि यो के गर्छौँ भने हामीले डेयरवाक सिफल स्कुल त नयाँ स्कुल भयो, अहिले हामीले यहाँ धेरै नयाँ नयाँ कुराहरू गरिरहेछौँ होइन। धेरै प्यारेन्ट्सहरूलाई थाहा हुँदैन के हो कस्तो हो, सानो स्कुल छ होइन। अनि हामीले के गर्छौँ भने प्यारेन्ट्सहरू यहाँ आउनुभन्दा अगाडि ओपन हाउस सेसनमा आएर हाम्रो स्कुलको डिरेक्टर र सिनियर टिचरहरूले स्कुलको बारेमा सबै कुरा भन्नुहुन्छ, हाम्रो यस्तो तरिकाले पढाउँछौँ होइन, हाम्रो स्कुलको इन्भाइरोमेन्ट यस्तो छ, हाम्रो प्यारेन्ट्स र टिचरहरूसँग यस्तो रिलेसनसिप हुन्छ, टिचर्स र विद्यार्थीहरूसँग यस्तो रिलेसनसिप हुन्छ, हाम्रो पढाउने मेथड के हो, प्रोसेस के हो, हामीले कति एक्जाम लिन्छौँ होइन, अनि कति होमवर्क दिन्छौँ, कति किताब पढाउँछौँ, सबै स्कुलमा भएको सबै कुराहरू चाहिँ हामी प्यारेन्ट्सहरूलाई भन्छौँ। भनेपछि उहाँहरूले सबै सुन्नुहुन्छ, यस्तो यस्तो हुँदोरहेछ भने जब उहाँहरूलाई स्कुल मनपर्छ होइन, सुन्दाखेरि मन पऱ्यो भने उहाँहरूले ल्याएर आफ्नो छोराछोरी हाम्रो स्कुलमा भर्ना गराउनुहुन्छ। हाम्रो मतलब के हो भनेदेखि स्कुलमा आउनुभन्दा पहिला विद्यार्थी र विद्यार्थीको अभिभावकले स्कुलको बारेको सम्पूर्ण ज्ञान थाहा पाउनु पऱ्यो, सम्पूर्ण कुरा थाहा पाउनु पऱ्यो। थाहा पाएपछि उहाँहरूलाई इन्ट्रेस्ट भयो भने अनि उहाँहरू स्कुलमा जाउनुहुन्छ, अनि हामी स्कुलको बारेमा लेखेको किताब छ एउटा होइन, यो किताब पनि दिन्छौँ उहाँहरूलाई, अरू पनि क्यालेन्डरहरू छ थुप्रै दिन्छौँ, अनि हेरेर सबै कुरा थाहा हुन्छ। तिमीले यो किताब हेरेको छ र यो किताब तिमीले मैले दिइहाल्छु हेर है। ओएचएस प्रत्येक शुक्रबार दिनको 4:30 बजे डियरवाकको मेन क्याम्पसमा हुन्छ, यो निशुल्क हो। अभिभावकहरूलाई उहाँ फोन गरेर पहिले बुकिङ गरेर ओएचएसमा आउन सक्नुहुन्छ। प्रत्येक ओएचएस चाहिँ 1.5 घन्टाको हुन्छ, 1.5 घन्टाको बिच उहाँहरूले स्कुलको बारे सबै कुरा थाहा पाउनुहुन्छ। म ठुलो हुँदासम्म डियरवाक सिफल स्कुल कस्तो होला त? डियरवाक सिफल स्कुलको हाम्रो ठुलै मैले अघि सपनाको कुरा गरेँ नि, हाम्रो ठुलो सपना छ। एउटा कुरो त डियरवाक सिफल स्कुलले यो सिफल पुरै ढाक्छ भन्ने छ, हामीलाई 5-6 हजार स्टुडेन्ट होला भन्ने छ, बुझ्नु एकदम ठुलो होइन। यो सिफल भन्ने सहरै यो डियरवाकको नाममा चिनिन्छ, यो ठुलो सहर भन्छ भोलि पछि गएर। तिमी पछि ठुलो भएपछि 20-25 वर्ष भएपछि डियरवाक सिफल स्कुल आउँदाखेरि यु विल बी भेरी प्राउड, स्कुल एकदम ठुलो हुन्छ, स्कुल स्कुलको आफ्नै वरिपरि ठुलो ठुलो क्याम्पस हुन्छ होइन, 100 बसहरू घुमिरहेको हुन्छ स्कुलको होइन, 100 टिचरहरू हुनुहुन्छ, धेरै रमाइलो भन्छ डियरवाक सिफल स्कुल ठुलो भएपछि। अनि हामी सोध्छौँ हाम्रो डियरवाक सिफल स्कुलका विद्यार्थीहरू कोही प्रधानमन्त्री बन्लन्, कोही के बन्लन्, कोही ठुलो ठुलो कम्पनीको मालिक बन्लन्, कोही मन्त्री बन्लन् होइन, कोही आर्मीमा जालन्, कोही पुलिसमा जालन्, डेयरवाक सिफल स्कुलले देश बनाउँछ, सामेल हुने होइन त। मसँग कुरा गर्नलाई हजुरले धेरै समय निकाल्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। स्वागत छ यहाँलाई।